नमस्ते अनि स्वागत छ आज पनि तपाईहरुलाई मेरो नेपाली सादा रेसिपीमा। आज पनि मैले वर्षायाममा पाउने जंगली च्याउको रेसिपी लिएको छु र मैले अगाडिको भिडियोमा पनि जंगली च्याउ सल्लेउ च्याउको रेसिपी लिएको थिएँ भने आज फेरि जंगलमै पाउने स्याउले च्याउको रेसिपी लिएको छु। यो स्याउले च्याउमा धेरै प्रकारका च्याउहरू मिक्स भएको हुन्छ, त्यसैले यसलाई चाहिँ धेरै प्रकारको च्याउ भएर फरक फरक च्याउको नाम छ यहाँनिर। र तपाईहरुको जंगलतिर पाउने च्याउ तपाईहरुको पुर्खौदेखि खादै आइराख्नु भएको छ र पुर्खौदेखि नखाए तापनि तपाईले चिन्नुहुन्छ भने मात्रै खानु होला। र जंगली च्याउमा खाने च्याउ पनि उम्रिएको हुन्छ र नखाने च्याउ पनि उम्रिएको हुन्छ र खाने च्याउमा विष हुँदैन भने नखाने च्याउमा विष हुन्छ र विषालु च्याउहरू चाहिँ नखानु होला भन्न चाहन्छु। विषालु च्याउ चाहिँ खानु हुँदैन। र च्याउलाई धुने बेला तपाईले यसरी ब्रुस लगाएर राम्रोसँग पानीमा सफा गर्नुभयो भने यसमा भएको माटो पाटपटिङ्गरहरू राम्रोसँग जाने गर्छ। एकदमै सफासँग धुनु होला यसरी नै। र यहाँनिर मैले कुन च्याउको नाम के भनिन्छ भनेर चाहिँ तपाईहरुलाई एक एक गरेर बताइदिने छु, आफ्नो ठाउँ अनुसार फरक फरक नाम भए तापनि। अहिले यहाँनिर मैले बनाउँदै गरेको यो च्याउ चाहिँ सेटौली पनि भनिन्छ र सेतो च्याउ पनि भनिन्छ र यसको कलर पनि सेतो नै छ। र यो चाहिँ यस्तो छ, भित्रपट्टि एकदमै कालो छ, नखाने जस्तै देखिन्छ, तर यसलाई चाहिँ हाँडी च्याउ भनेर भनिन्छ हाम्रोतिर। तपाईकोतिर के भन्नुहुन्छ? र यो हाँडी च्याउ एकदमै अलिकति अरु च्याउ भन्दा कडा हुन्छ, तर खानलाई चाहिँ एकदमै मिठो हुन्छ। मलाई चाहिँ साह्रै मन पर्छ यो च्याउ। र अब अर्को च्याउ यहाँनिर लिएको छु मैले, यो अर्कै कलरको छ। यो च्याउलाई चाहिँ दुधदेउ च्याउ भन्ने गरिन्छ हाम्रोतिर। यसरी गराउने बेला अलिकति यसको कोपिल्ला छ भने यसको दुध निस्किन्छ यसरी चिर्ने बेला, त्यसैले यसलाई दुधदेउ च्याउ भनिन्छ। र अहिले फेरि यहाँनिर यो रातो रातो माथिल्लो भागमा रातो रातो भएको च्याउ छ, यसलाई चाहिँ रत्तेउ च्याउ भनेर भनिन्छ हाम्रोतिर र आफ्नो ठाउँतिर के भन्नुहुन्छ। र यो माथिल्लो भागमा यसरी भान्ता कलरको देखिन्छ, यसलाई चाहिँ नीलदेउ च्याउ भन्ने गरिन्छ हाम्रोतिर। निलो निलो कलरको च्याउ नभए तापनि पर्पल कलरको च्याउ भए तापनि यसलाई नीलदेउ च्याउ भनिन्छ। र यसरी एक एक गरेर तपाईले केलाउनु होला र उसको खुट्टामा किरा भेट्नु भयो भने चाहिँ किरालाई फाल्नु होला, खुट्टालाई फाल्नु होला। त्यसपछि यसको मसलाको लागि अघिल्लो भिडियोमा राखे जस्तै मैले लसुन, तिमुर र रातो खुर्सानी राखे र ती सबै तीन चीजलाई यसरी ओखलमा कुट्ने, धेरै मसिनो पनि नबनाउने, ठिक्कको बनाउने। त्यसपछि यसको मसलाहरू केही राख्नु पर्दैन, तिमुर, लसुन र खुर्सानी भए यसको मसला त्यही काफी छ। तर तपाईलाई मन पर्छ भने जिरा, प्याज पनि राख्न सक्नुहुन्छ। त्यसपछि अब मैले ग्यास अन गर्छु अनि मैले आज अलि धेरै च्याउ भएर यो किटको कराई अलिकति ठुलो छ, त्यसैले किटको कराईमा पकाउँदै छु। र मैले भान्सामा तोरी तेल युज गर्छु, त्यसैले तोरी तेल नै मैले यहाँनिर राखेँ। आवश्यकता अनुसार तेल राख्ने र तेल तातिसकेपछि सुरुमा मसलालाई फ्राई गर्ने। मसला चाहिँ त्यही छ, लसुन, तिमुर अनि खुर्सानी। अब एकैछिन बेर यो लसुन, तिमुर र खुर्सानीलाई तेलमा फुर्न दिने। त्यसपछि अब आवश्यकता अनुसार बेसार राख्ने। बेसार पछि च्याउ राखिसकेपछि राखे पनि हुन्छ र तेलमै फ्राई पनि हुन्छ, त्यो चाहिँ आफ्नो इच्छा हो। त्यसपछि अब आफूसँग भएको यतिको भइसकेपछि च्याउ राख्ने। तर यो च्याउलाई पनि अघिल्लो सल्लेउ च्याउलाई जस्तै एकचोटि बोइल गरेर बफाएर पनि पकाउन सक्नुहुन्छ, तर यसरी पकाउँदा पनि केही फरक पर्दैन। र चलाउँदै जाने बेला यसमा यतिको पानी निस्किन्छ, पानी सँगसँगै भुट्दै जाने। र अब यहाँनिर आवश्यकता अनुसार नुन राखेँ मैले। त्यसपछि अब राम्रोसँग चलाइदिँदै जानुस् र यतिको पानी निस्केर एकछिन चलाइसकेपछि अब यसलाई छोपेर पकाउने र पानी सुकेन, मुनि तासिन भनेर हेर्दै जाने। हेर्न सक्नुहुन्छ यहाँनिर राम्रोसँग पाकिरहेको छ। अब मैले मुनि तासिन भनेर चलाउँदैछु र यो एकदमै यसमा चिप्लोपना धेरै हुने भएकोले यो माथितिर पानी भए तापनि मुनितिर भाँडामा तासिने सम्भावना धेरै हुन्छ। त्यसैले बेला बेला छोपेको भाँडा उतारेर तपाईहरुले यसरी चलाउँदै लैजानु होला। र यसमा मैले थप पानी अझै थपेको छैन, त्यही च्याउ सफा गरेपछि पकाउँदै गर्ने बेला
आफै आफ निस्केको पानी हो र यसैले केही भाग च्याउ पाकिसक्छ। त्यसपछि पानी सुक्न आट्यो भने थोरै पानी राखेर तपाईहरुले छोपेर पकाउन सक्नुहुन्छ। फेरि यतिको भइसकेको छ। अब यहाँनिर मैले फेरि थोरै पानी राख्छु अनि एकैचोटी राम्रोसँग उम्लिन दिन्छु अनि फेरि एकचोटी छोपेर नै पकाउने। र यो च्याउलाई जति सक्नुहुन्छ एकदमै राम्रोसँग पकाएर छोपी पकाएर खानुपर्छ। मैले एकचोटी पानी राखे। अब फेरि पनि यो पानी नसुकुन्जेल राम्रोसँग छोपेर पकाउँछु। त्यसपछि त्यतिकै सुक्खा खाने भए यतिकै सुक्खा खान्छु र फेरि रस खाने भए मैले रस थपेर खानेछु। यतिको भइसकेको छ, हेर्न सक्नुहुन्छ। अब मैले फेरि अझै थोरै पानी राख्छु अनि राम्रोसँग उम्लिन दिएर एकैछिन बेर छोप्ने छु। पानी राखेर फेरि एकचोटी राम्रोसँग चलाइदिने। त्यसपछि फेरि छोपेर पकाउँछु अनि तपाईले रस खान मन छ भने यो उम्लिसकेपछि खान सक्नुहुन्छ। तर सुक्खा खाने भने अझै सुकाउन सक्नुहुन्छ। एकदमै मज्जाले पाकिसकेको छ मेरो च्याउ चाहिँ। अब यो खान योग्य बनिसकेको छ। तपाईहरुलाई यसरी नै बनाउनु होला। एकदमै सजिलो छ, मिठो छ। तर च्याउ चाहिँ चिनेर मात्रै खानु होला भन्न चाहन्छु। र तपाईहरुलाई यदि स्याउले च्याउको रेसिपी मन परेछ र सल्लेउ च्याउको रेसिपी चाहिन्छ भने तपाईहरुले भिडियोको अन्तिममा भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ। र अब रस खान चाहनुहुन्छ भने यतिकै तपाईले ग्यास अफ गरेर खान सक्नुहुन्छ। म चाहिँ यो भन्दा अलिकति सुक्खा खाँदै छु, त्यसैले यतिकै फेरि एकछिन बेर उम्लिन दिन्छु। उम्लेर यसको रस एकदमै सुकिसकेको छ र धेरै ग्रेभी बनिसकेको छ। अब मैले चाहिँ यसलाई यतिकै खानेछु। यो भन्दा बेसी सुकाउने बेला चाहिँ धेरै सुक्खा चाहिँ हुँदैन, यसमा चिप्लोपना धेरै हुन्छ। त्यसैले अब यतिकै ठिक छ। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भिडियो सबैजनालाई मन परेछ भने शेयर गर्नु होला भन्न चाहन्छु। र तपाईहरुलाई यदि सल्लेउ च्याउको रेसिपी चाहिन्छ भने भिडियोको अन्तिममा गएर दायाँपट्टि क्लिक गर्नु होला। आजको यो स्पेशल भिडियोबाट म छुटिन्छु। बाइ बाइ। सबैजनाले च्यानललाई सब्स्क्राइब गर्नु होला।